नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। नेपाली कांग्रेसले सभापति देउवाको नेतृत्वमा नयाँ गठबन्धन सरकार गठन गर्ने कांग्रेसद्वारा आन्तरिक र द्विपक्षीय छलफललाई तीव्र। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालद्वारा पीसीआर परीक्षण स्थगन। किट सकिएको कारण परीक्षण स्थगन गरिएको अस्पतालको भनाइ। सर्वोच्चद्वारा सरकारको नाममा आदेश जारी। न्यायाधीश श्रेष्ठको इजलासले कारण देखाउ आदेश पनि जारी। जारी संघर्ष रोक्न इजरायल र प्यालेस्टाइनलाई आग्रह। विश्व समुदायद्वारा संघर्ष रोकेर शान्ति कायम राख्न समेत अपील। र ए डिभिजन राष्ट्रिय फुटसल लिग प्रतियोगिता अनिश्चितकालका लागि स्थगित। नेपालको राष्ट्रिय फुटसल टोली चयन गर्ने सपना अधुरै। अब पूरा समाचार। कांग्रेसका प्रभावशाली नेताहरूको बैठकले आफ्नै नेतृत्वमा गठबन्धन सरकार बनाउने निर्णय गरेको छ। आज अपराह्न सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकले राष्ट्रपतिले दिएको समयभित्र नेपाली कांग्रेसकै नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरेको हो। माओवादी सहित एमालेको माधवकुमार नेपाल पक्ष र सिंगे जसपाको साथ लिएर सरकार गठन गर्ने निर्णय भएको सहमहामन्त्री प्रकाश चरण महतले जानकारी दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीबाट 2 वा 2 भन्दा बढी दलको समर्थनमा सरकार गठन गर्न सोमबार बेलुकी 3 दिनको समय दिएर आह्वान भएको छ। सरकार गठन गर्न कांग्रेस, माओवादी, जसपाको उपेन्द्र यादव पक्षले आन्तरिक र द्विपक्षीय छलफल तीव्र बनाएको छ। नेपाली कांग्रेसले सभापति देउवालाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारेको छ। नेपाली राजनीतिमा देखिएको पछिल्लो घटनाक्रमले नयाँ सरकारको खाका झनै अस्पष्ट बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत प्राप्त गर्न नसकेपछि राष्ट्रपतिले दलहरूलाई बहुमत प्राप्त भएको दावी 3 दिनभित्र पेश गर्न आह्वान गरिसकेको छ। राजनीतिक दलहरूको तीव्र दौडधुप भए पनि नयाँ सरकारको प्रष्ट खाका अझै देखा पर्न सकेको छैन। सोमबारको संसदको विशेष अधिवेशनमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत प्राप्त गर्न नसकेपछि नयाँ सरकार गठनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभामा 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त भएको दावी 3 दिनभित्र पेश गर्न सोमबार साँझ आह्वान गर्नुभयो। संसदमा महत्वपूर्ण सिट संख्या मानिएको जनता समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष महन्त ठाकुरले वैकल्पिक सरकार निर्माणमा रुचि नदेखाउँदै वक्तव्य जारी गरेसँगै नयाँ सरकारको खाका अस्पष्ट बनेको छ। राजनीतिक विश्लेषक एवं संविधानविदहरू यसले नयाँ सरकार निर्माणमा जटिलता बढेको बताउँछन्। संविधानमा कस्ता विकल्पहरू छन् त नयाँ सरकार गठनमा? विश्लेषकहरू यसो भन्छन्। आजको दिनसम्म 136 मत जसले ल्याउन सक्छ त्यसले त्यो 2 वा 2 भन्दा बढी दलको समर्थनमा संयुक्त सरकार बन्दछ। त्यो संयुक्त सरकार बनिसके पछाडि फेरि त्यो सरकारले पनि धारा 76(4) बमोजिम विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता छ। यो संवैधानिक दायित्व पनि हो र संविधानले परिकल्पना गरेको छ जसले चाहिँ संसदबाट यदि विश्वास मत लिएन भने त्यसको चाहिँ राज्य सञ्चालन गर्ने कानुनी सार्वसत्ता अन्त्य हुन्छ। जसपा अध्यक्षको वक्तव्यपछि अब बल पुनः नेकपा एमालेको असन्तुष्ट समूहकै मैदानमा पुगेको पनि चर्चा सुरु भएको छ। सोमबार प्रतिनिधि सभामा अनुपस्थित रहेका असन्तुष्ट माधव नेपाल, झलनाथ खनाल पक्षका 28 सांसदले त्यसअघि सामूहिक राजीनामा दिने बताउँदै आए पनि दिइसकेका छैनन्। यदि उनीहरूमध्ये निश्चित संख्यामा सांसदहरूले राजीनामा दिएमा अर्को पक्षलाई बहुमत जुटाउन सहज हुन सक्छ। तर राजीनामा नदिने र जसपाका केही सांसदले समर्थन गरे ओली सरकार नै बलियो हुने पनि तर्क गरिएको छ। अहिले अल्पमतसँगै सरकार कामचलाउ हैसियतमा पुगेको र जनतासँग सम्बन्ध विच्छेद भइसकेको विश्लेषकहरू बताउँछन्। जब कामचलाउ सरकार भन्दा बित्तिकै त्यो सरकारको चाहिँ हैसियत के हो भन्दाखेरि कार्यकारिणी अधिकार सम्पूर्ण रूपमा विच्छेद हुन्छ। जनताको सार्वसत्ताको जुन
कार्यकारिणी अधिकार कानुनी सार्वभौमता प्राप्त हुन्छ त्यो नै विच्छेद हुन्छ। त्यो विच्छेद भइसकेपछि अर्को कार्यकारिणी अधिकार युक्त सरकार बनाउनको लागि यो सरकारले बाटो प्रशस्त राजीनामा गरेर गर्नु पर्यो र काम चलाउ स्वतः हुने भयो। विपक्षी दलहरूको गठबन्धन गरी बहुमतको सरकार बनाउने विषयमा मङ्गलबार काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। तेज गतिमा राजनीतिक गतिविधि भइरहे पनि नयाँ सरकारको प्रष्ट खाका तत्काल नदेखिएको विश्लेषकहरूको भनाइ छ। क्यामेरा ब्युरोका साथ रूपा घिमिरे, काठमाडौँ। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा जारी निषेधाज्ञालाई आगामी जेठ 13 गते राति 12 बजेसम्मका लागि थप गरिएको छ। उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका पदाधिकारीहरूको मङ्गलबार बसेको बैठकले थप 15 दिन निषेधाज्ञा थप्ने निर्णय गरेको हो। बिहान अत्यावश्यक सामान खरिदका लागि 9 बजेसम्मको समय तोकिएकोमा 1 घण्टा बढाएर 10 बजेसम्म पुर्याइएको छ। तर किनमेल गर्ने र सम्बन्धित व्यवसायीहरूले स्वास्थ्य सतर्कताका मापदण्ड अनिवार्य पालना गर्नुपर्नेछ। स्वास्थ्य मापदण्ड प्रयोग भए नभएको अनुगमन गरिनेछ। अब विवाह, व्रतबन्ध, धार्मिक अनुष्ठानहरू पार्टी प्यालेसमा गर्न पाइने छैन। पार्टी प्यालेसमा गरिने सबै धार्मिक एवं सांस्कृतिक कार्यक्रमहरूमा रोक लगाइएको छ। गत 16 गतेदेखि जारी गरेको निषेधाज्ञालाई चाहिँ निरन्तरता दिँदै 29 गतेसम्म थियो, त्यसलाई चाहिँ थप 15 दिन चाहिँ बढाउने निर्णय गरेका छ। जेठको 13 गते राति 12 बजेसम्म बिहान अत्यावश्यक सामग्री खरिद गर्नको निम्ति जुन 9 बजेसम्म टाइम दिएको थियो त्यसलाई चाहिँ वृद्धि गरेर बिहान 10 बजेसम्म पार्टी प्यालेस र होटलमा विवाह, व्रतबन्ध जस्ता सामाजिक क्रियाकलापहरू हुँदै आएकोमा अब त्यसलाई चाहिँ अब विवाह र व्रतबन्ध जस्ता कार्यहरू पार्टी प्यालेस र होटलमा चाहिँ गर्न नदिने निर्णय भएको छ। अब स्वास्थ्य मापदण्ड पालना भए नभएको, मास्क प्रयोग र अनावश्यक हिँडडुल गर्नेहरूमाथि कडा अनुगमन गरिने र मास्क नलगाउने प्रति जरिवाना गर्ने, अत्यावश्यक काम बाहेक हिँडडुल गर्नेलाई होल्डिङमा राखिने प्रजीय पराजुलीले जानकारी दिनुभयो। खाद्यान्न, अत्यावश्यक वस्तु, औषधि लगायतले पासको आधारमा र पत्रकार तथा सञ्चारकर्मीलाई सूचना विभागको प्रेस पासको आधारमा आवत जावतमा सहजीकरण गरिने पनि जानकारी दिनुभयो। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले पीसीआर परीक्षणका क्रममा प्रयोग हुने किट सकिएको कारण परीक्षण स्थगन गरेको जानकारी दिएको छ। अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले निषेधाज्ञाका कारण भारतबाट परीक्षणका लागि मगाइएको एक्सपान्सन सामग्री आउन नसकेपछि किट अभाव भएकाले केही दिनलाई परीक्षण बन्द गरिएको बताउनु भएको छ। टेकु अस्पतालमा दैनिक 500 बढी व्यक्तिको पीसीआर परीक्षण हुँदै आएको छ। निर्देशक राज भण्डारीले आवश्यक परीक्षण सामग्री केही दिनपछि आइपुग्ने र पुनः परीक्षण सुरु गरिने जानकारी दिनुभएको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले काठमाडौँमा उपलब्ध ठूला भवनलाई आइसोलेसन केन्द्रका रूपमा सञ्चालन गर्ने बताउनु भएको छ। उपप्रधानमन्त्री पोखरेलले वसुन्धरामा सञ्चालन हुन लागेको राधास्वामी कोभिड आइसोलेसन तथा अक्सिजन थेरापी सेन्टरको मङ्गलबार निरीक्षण गर्नुभयो। निरीक्षणका क्रममा कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्रका संयोजक पोखरेलले काठमाडौँका ठूला भवनलाई आइसोलेसन केन्द्र बनाउने बताउनुभयो। काठमाडौँमा उपलब्ध ठूला भवनलाई आइसोलेसन केन्द्र बनाउने व्यवस्था मिलाउन मुख्य सचिव डाक्टर शङ्कर दास बैरागी र काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यलाई सुझाव दिनुभयो। वीरेन्द्र सैनिक अस्पतालको तर्फबाट गरिएको छ र यो राधेस्वामी संस्थाको तर्फबाट जुन यो ठुलो योगदान गरिएको छ त्यो एकदम प्रशंसनीय छ। अब सबैतिर गर्नुपर्ने जुन समन्वय हो त्यो भइरहेको हुनाले अब प्रारम्भ हुन्छ। हामीले सम्भव भएको ठाउँमा सबै ठाउँमा यस किसिमका पहल प्रयत्नहरू गरेका छौँ र सङ्क्रमणमा परेका बिमारीहरूको उपचारको लागि यो अत्यन्त उपयोगी हुन्छ भन्ने विश्वास मैले लिएको छु। नेपाली सेनाले वसुन्धरामा आइसोलेसन केन्द्र यसै सातादेखि सञ्चालनमा ल्याउने तयारी गरेको छ।
तत्काल 88 बेडको अक्सिजन थेरापी सुविधासहित सञ्चालन हुन लागेको आइसोलेसन केन्द्रका लागि राधास्वामी केन्द्रले भवन उपलब्ध गराएको हो। आवश्यकता अनुसार 200 बेडसम्म सञ्चालन गर्ने तयारी गरिएको छ। आइसोलेसन केन्द्रका लागि चाहिने पूर्वाधारका लागि काठमाडौँ महानगरपालिकाले बजेट र नेपाली सेनाले उपचार, सुरक्षा र व्यवस्थापनको जिम्मेवारी लिएको छ। सर्वोच्च अदालतले कोरोनाबाट नागरिकको जीवन रक्षाका लागि तत्काल प्रभावकारी कदम चाल्न सरकारलाई आदेश दिएको छ। अधिवक्ता शैलेन्द्र प्रसाद अम्बेडकर र मोहना अन्सारीले दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश बमकुमार श्रेष्ठको एकल इजलासले अस्पताल, अक्सिजन लगायतका पूर्वाधार तत्काल तयार पार्न अन्तरिम आदेश दिएको हो। सर्वोच्चले कोरोना बिरामीको संख्या बढ्दै गएको अवस्थामा अस्पतालमा नहुने अत्यावश्यक कुराहरूको व्यवस्था गर्न आदेश दिएको हो। कोरोना भाइरस संक्रमण रोकथामका लागि अस्पताल, अक्सिजन, जनशक्ति लगायतका पूर्वाधारको तत्काल व्यवस्था गर्न आदेशमा उल्लेख गरिएको छ। उपचारबाट कसैको पनि विमुख हुन नपरोस् भन्नको लागि थप साधनयुक्त अस्पतालहरू सञ्चालन गराउनेतर्फ आवश्यक पहल गर्नुपर्ने, औषधि र अक्सिजनको आपूर्ति सहज बनाउनुपर्ने, थप साधनयुक्त अस्पतालहरू सञ्चालनमा ल्याउनुपर्ने सर्वोच्चको आदेशमा भनिएको छ। आदेशमा उपचारका लागि सरकारवालाको प्रतिनिधित्व समेत हुने गरी एउटा कार्य समिति निर्माण गरी समस्याको समाधानका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, स्वास्थ्य मन्त्रालयलाई आदेश दिएको छ। न्यायाधीश श्रेष्ठको इजलासले कारण देखाउ आदेश पनि जारी गरेको छ। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। कोरोना भाइरस संक्रमितको संख्या बढेसँगै काठमाडौँ लगायत देशभर अक्सिजन सिलिन्डरको माग बढेको छ। तर नेपाली बजारमा मौजुदा अक्सिजन सिलिन्डरले माग पूर्ति गर्न सकिरहेको छैन। अक्सिजन उत्पादक कम्पनीहरूले सरकारले अक्सिजन आपूर्तिका लागि तत्काल वैकल्पिक व्यवस्था नगरे भारतमा भन्दा ठूलो संकट नेपालमा आउन सक्ने चेतावनी दिएका छन्। कोभिड-19 संक्रमितको संख्या बढेसँगै अक्सिजन अभावमा बिरामीको मृत्यु भएको तथा अस्पतालका आइसियु र भेन्टिलेटर सञ्चालनमा समस्या उत्पन्न भएको छ। अक्सिजन उत्पादकहरूले भविष्यमा अझै ठूलो समस्या आइपर्ने चेतावनी दिएका छन्। अक्सिजन उत्पादक संघका महासचिव नारायण तिमल सिन्हाले बजारमा अक्सिजनको ठूलो अभाव भएकाले 24 घण्टा अक्सिजन प्लान्ट चलेको अवस्थामा पनि थेग्न सक्ने अवस्था नरहेको बताउनुभयो। सरकारले अक्सिजन आपूर्तिका लागि वैकल्पिक व्यवस्था नगर्ने हो भने यो समस्या चौगुणाले वृद्धि हुने चेतावनी समेत दिनुभयो। तत्काल रूपमा सरकारले यसको वैकल्पिक व्यवस्था गरिएन भने भयावह स्थिति आउने सम्भावना आजको दिनदेखि बढ्दै गएको देखिन्छ। वैकल्पिक भने चाहिँ अक्सिजनको व्यवस्थापन अब बाहिरबाट आयात गर्ने हो या यहाँको उत्पादन क्षमतालाई वृद्धि गर्ने हो, यो विषयमा चाहिँ सरकारले बेलैमा समयमै सबैलाई समेटेर यसको आपूर्ति व्यवस्थापन गर्न जरुरी देखिन्छ। सरकारले अक्सिजन आपूर्ति सहज बनाउन बाहिरी देशबाट आयात गर्ने कि स्वदेशी उत्पादनको क्षमता वृद्धि गर्ने भन्ने बारेमा छिटो निष्कर्षमा पुग्नुपर्ने बताउनुभयो। अहिले काठमाडौँ उपत्यकामा मात्रै 8वटा अक्सिजन प्लान्ट सञ्चालनमा रहेको र 2वटा प्लान्टहरू मर्मतको क्रममा रहेको जानकारी दिँदै सबै प्लान्ट पूर्ण क्षमतामा सञ्चालन गर्दा पनि वर्तमान अवस्थामा अक्सिजनको माग थेग्न नसकिने बताउनुभयो। सबै प्लान्टहरू लगभग फुल टाइम चलेको अवस्था छ र त्यो चलेको अवस्थामा पनि अहिले बजारको स्थिति देख्दाखेरि त्यो उत्पादनले पनि झन्डै नभ्याउने अवस्था देखिन्छ। समग्रमा अहिले हाम्रो उपत्यकाको मात्रै मैले कुरा गर्दाखेरि हामी 8वटा प्लान्ट रहेछ चालु अवस्था छ र 2टा प्लान्टहरू अरू रिपेयर भएर सञ्चालन हुँदै रहेको अवस्था छ। त्यसको थोरै उत्पादन छ भने हामी झन्डै 8-9 हजार टोटल सिलिन्डर चाहिँ हामी पर डे 8-9 हजार सिलिन्डर प्रडक्सन गरिरहेको अवस्था छ र त्यो सिलिन्डर उत्पादनले पनि बजारको माग थिएन नसक्ने, हस्पिटलको माग थिएन नसक्ने अवस्था रहेको छ। हाल दैनिक झन्डै 9,000 ग्यास सिलिन्डर उत्पादन भइरहेको छ।
तथापि अक्सिजनको ठूलो अभाव रहेको छ। उत्पादक कम्पनीले उत्पादन गरेर नभ्याउने अवस्था रहेको छ। 24 घण्टा प्लान्ट चलेको भए पनि वितरण प्रणालीमा ठूलो चुनौती देखिएको छ। कोभिड-19 संक्रमणको महामारी नियन्त्रणका लागि अक्सिजनको सहज आपूर्तिका लागि सरकारले हदैसम्मका प्रयास र उपायहरू अपनाउन निजी उद्योगीहरू र सरकारको तर्फबाट सहजीकरण र व्यवस्थापन गर्न जरुरी देखिन्छ। चीनको बेइजिङबाट 400 अक्सिजन सिलिन्डर बोकेर नेपाल एयरलाइन्सको जहाज काठमाडौँस्थित त्रिभुवन विमानस्थलमा अवतरण गरेको छ। नेपाल एयरलाइन्सको जहाजले 400 सिलिन्डर, 160 वटा अक्सिजन कन्सन्ट्रेटर, 10 स्थान भेन्टिलेटर गरी करिब 30 टन सामान बोकेर काठमाडौँ ल्याएको नेपाल एयरलाइन्स महाप्रबन्धक डिम प्रकाश पौडेलले जानकारी दिनुभयो। उडानमा 4 पाइलटसहित चालक दलका 14 जना सदस्य सहभागी रहेका थिए। सामान आएसँगै थप सामान लिन नेपाल एयरलाइन्सको जहाज तयारी हालतमा रहने समेत महाप्रबन्धक डिम प्रकाश पौडेलले जानकारी दिनुभयो। चीनले अनुदानमा दिएका 20,000 अक्सिजन सिलिन्डर मध्ये 400 आज आइपुगेको हो। कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्रले अक्सिजन उद्योगहरूमा नियमित विद्युत आपूर्तिको व्यवस्थापन मिलाउन नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको सीसीएमसीको बैठकमा सचिव खगराज बरालले अक्सिजनको अवस्था र व्यवस्थापनका सम्बन्धमा भएका प्रयासबारे जानकारी गराउँदै अक्सिजन उद्योगहरूमा नियमित विद्युत आपूर्तिको व्यवस्थापन मिलाउन नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको हो। काठमाडौँ उपत्यका र बनेपामा रहेका सबै 9 वटा ग्यास उद्योगहरूको अनुगमन गरी विवरण सङ्कलन गरिएको, अक्सिजन उद्योगको क्षमता वृद्धि र मर्मत कार्यमा सहजीकरण र सहयोग गर्ने, उत्पादन, भण्डारण र वितरणको तथ्याङ्क अध्यावधिक गर्ने काम भएको बताउनुभयो। त्यसैगरी अस्पतालहरूलाई अक्सिजनको न्यूनतम कोटा तोकिएको तथा खाली सिलिन्डरहरू सङ्कलन गरी उद्योगमा फिर्ता गर्ने प्रयास भइरहेको समेत उहाँले जानकारी दिनुभयो। उहाँहरूको उत्पादनमा अस्पतालमा बिरामीको उपचारलाई हुने गरेको माग बीच निकै फरक हुन्छ, खाडल छ, ग्याप छ। त्यो ग्याप पूर्ति गर्न हामीलाई निकै कठिनाइ भइरहेको छ। यो 9 वटा प्लान्टले फुल फ्लेजमा एकदमै पूर्ण क्षमतामा उत्पादन गर्दा पनि 7,200 सिलिन्डर प्रतिदिन उत्पादन गर्छ। हाई फ्लो अक्सिजन दिनुपर्ने हाई डिपेन्डेन्सी युनिट एसडियुमा रहेको बिरामीको लागि धेरै नै अक्सिजनको आवश्यकता पर्दछ। 2, 3, 4, 5 सिलिन्डरको आवश्यकता स्थितिमा अहिले हाम्रा अस्पतालहरू यसमा एकदमै छडपडिरहेका छन् र अक्सिजनको माग बढिरहेको छ। सीसीएमसीले सबैलाई बाँचौँ र बचाउँ भन्ने मूल आशयका साथ अक्सिजनको आपूर्ति, ढुवानी प्रयोग र उपयोगमा सहयोग गर्न पनि सबैलाई आग्रह गरेको छ। सीसीएमसीले काठमाडौँ उपत्यका र काभ्रेका उद्योग समेतमा गरी दैनिक 7,200 सिलिन्डर उत्पादन रहेको बताएको छ। तर अक्सिजन उत्पादक सङ्घले भने दैनिक 9,000 सिलिन्डर उत्पादन हुने गरेको बताइसकेको छ। सङ्घले तत्काल वैकल्पिक उपायबाट अक्सिजनको आपूर्ति सहज बनाउन भनिसकेको छ। अक्सिजनको व्यवस्थापन गर्न नसक्ने हो भने नागरिक स्तरबाट आउने दबावलाई उद्योगले धान्न नसक्ने सङ्घले जनाएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 3,927 जना कोरोना सङ्क्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 2,788, भक्तपुरमा 537 र ललितपुरमा 602 जनामा सङ्क्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा देशभर 9,483 सङ्क्रमित थपिएका छन् भने 225 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 4,084 पुगेको छ। काठमाडौँ उपत्यकाका निजी अस्पतालहरूबाट उपलब्ध सेवा, औषधि, अक्सिजन लगायतका सेवाको शुल्क अस्पतालै पछि फरक भेटिएको सरकारको संयुक्त बजार अनुगमन टोलीले जनाएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग नेतृत्वको औषधि व्यवस्थापन विभाग, स्वास्थ्य सेवा विभाग, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, नेपाल प्रहरी समेतको संयुक्त बजार अनुगमन टोलीले उपत्यकाका नर्विक शहीद मेमोरियल कलङ्की, ब्लू क्रस त्रिपुरेश्वर,
बयोधा बल्खु नेपाल नेशनल अस्पताल लगायतको अनुगमन गर्ने क्रममा यस्तो पाइएको हो। अस्पतालको अनुगमनका क्रममा अस्पतालमा बिरामीको अनुपातमा उपलब्ध शय्या संख्या अपुग रहेको, अस्पतालमै तोकिएको स्वास्थ्य मापदण्ड पालना नभएको, अस्पताल पछि एउटै सेवाको शुल्क असमान रहेको पाइएको विभागका निर्देशक शिवराज सिन्हाईले जानकारी दिनुभयो। यसअघि विभागले मेनभवन स्थित सिभिल अस्पताल, चाबहिलको ओम अस्पताल र मेडिकेयर, सिनामंगलको काठमाडौँ मेडिकल कलेज, केएमसी, सुकेधाराको ह्याम्स, टोखाको ग्रान्डी र मेट्रो अस्पतालमा अनुगमन गरेको थियो। उहाँले अनुगमनका क्रममा उक्त औषधिको अधिक मूल्य 5,001 रुपैयाँ लिनुपर्नेमा अधिकांश अस्पतालमा तोकिएको मूल्यभन्दा अधिक लिएको पाइएको निर्देशक सिन्हाईले जानकारी दिनुभयो। अस्पतालबाट उपलब्ध हुने सेवा शुल्कमा देखिएको अनियमितताको विषयमा छानबिनका लागि विभागले गत शुक्रबार नै उपत्यकामा सञ्चालित 23वटा अस्पताललाई 3 दिन कार्यदिनभित्र उपलब्ध सेवा र त्यसको मूल्य निर्धारणको यथार्थ प्रमाण पेश गर्न निर्देशन दिएको छ। हेलिकप्टर कम्पनीलाई बढी शुल्क नलिन नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले निर्देशन दिएको छ। आकस्मिक उद्धारका नाममा हेलिकप्टर कम्पनीले तोके भन्दा बढी शुल्क लिएको भनी विभिन्न सञ्चार माध्यममा आएको समाचारप्रति क्यानले आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। प्राधिकरणले विज्ञप्ति जारी गर्दै कोरोना संक्रमित यात्रुलाई ओसार पसार गर्दा हेलिकप्टर कम्पनीले लिने गरेको अतिरिक्त शुल्कलाई अझै न्यून गर्न प्राधिकरणले सबै हेलिकप्टर कम्पनीलाई निर्देशन दिइसकेको स्पष्ट पारेको छ। यस्तै उडानमा बिचौलिया मार्फत हुन सक्ने अवांछित गतिविधिलाई कडाइका साथ नियन्त्रण गर्न सबै हेलिकप्टर कम्पनीलाई सम्पर्क कर्मचारी र टेलिफोन नम्बर समेत सार्वजनिक गर्न निर्देशन दिएको क्यानले जनाएको छ। क्यानको निर्देशन बमोजिम हेलिकप्टर कम्पनीले सरकारले तोकेको प्रति घण्टाको भाडा दरमा समेत सहुलियत प्रदान गरी उडान सञ्चालन गरिरहेको, तर कोभिड-19 संक्रमित यात्रु बोक्नु पर्दा भने त्यस यात्रुको व्यवस्थापन एवं चालक दल तथा अन्य संलग्न कर्मचारीहरूको स्वास्थ्य जोखिम बापत थप अतिरिक्त शुल्क सम्बन्धी हेलिकप्टर कम्पनीले लिँदै आएको पाइएको विज्ञप्तिमा उल्लेख छ। सुदूरपश्चिमको प्रमुख पर्यटकीय स्थल खप्तर जोड्ने सिलगढी झिग्राना सडकको निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। 2 चरणमा ठेक्का सम्झौता भई निर्माण कार्य सुरु भएको सडकमा हाल कालोपत्रेको काम भइरहेको हो। सुदूरपश्चिम प्रदेशको प्रमुख पर्यटकीय स्थल खप्तर जोड्ने सिलगढी झिग्रानासम्मको 15.6 किलोमिटर सडक कालोपत्रे गर्न सुदूरपश्चिम प्रदेश सरकारको 40 करोड रुपैयाँको लागतमा सिएभी कन्स्ट्रक्सन प्राली जावलाखेल ललितपुरसँग 1 वर्ष अघि सम्झौता भएको थियो। पहिलो चरण अन्तर्गत 7.35 किलोमिटर सडक 2078 पुस 30 गते भित्र काम सम्पन्न गरिसक्नु पर्ने गरी 2076 असार 30 गते सम्झौता भएको थियो। निर्माण कम्पनीले भने यही असार मसान्तमै निर्माण गरिसक्ने गरी काम गरिरहेको छ। भौतिक प्रगति चाहिँ हाम्रो 70% भएको छ लगभग। अस्ति हाम्रो अब चाहिँ यो हाम्रो चाहिँ असार मसान्तसम्म पुरै त नभनौँ लगभग हाम्रो 90% कभर गर्ने हामी त्यतिसम्म लागिराखेका छौँ। अब यो हाम्रो 2टा खण्ड छ। हाम्रो यो सिलगढी बगलेकसम्मको एउटा सेक्सन हो अनि एउटा प्याकेज, त्यसपछि हाम्रो बगलेकदेखि झिङ्गरानासम्मको अर्को प्याकेज हो। अब यो हामी बगलेकसम्म चाहिँ यो असार मसान्तमा आउने, योभन्दा अब पिच गरेर सकाउने तयारीमा गरिरहेको। अहिले सिलगढीदेखि ओखरबोट हुँदै ओसाइल बगलेकसम्मको पहिलो ठेक्का अन्तर्गतको सडकको कालोपत्रेको काम भइरहेको छ। पहिलो चरणको ठेक्का अन्तर्गत सडकको काम करिब 65% सम्पन्न भइसकेको छ। यो हाम्रो 65% कम्प्लिट भएको छ। अब यो हाम्रो अस्तिसम्मको रेकर्ड हो, हामीले चाहिँ निकालिरहेको छौँ आइपिसी बन्ने क्रममा। अब हाम्रो यो त अब अहिले चाहिँ हाम्रो लगभग यस्तै 70-75% भइसक्यो होला। यो पिस हाम्रो भइसकेपछि हाम्रो 90% को काम सक्लग हुन्छ। खप्तर जानका लागि डोटी, अछाम, बझाङ र बाजुराको सडकहरूमध्ये उक्त सडक छोटो मान्ने गरिन्छ। सुदूरपश्चिमको भूस्वर्गको रूपमा परिचित खप्तर क्षेत्र पर्यटकको रोजाइको केन्द्र भए पनि खप्तर जाने बाटो नहुँदा प्राकृतिक सौन्दर्यले भरिपूर्ण खप्तर ओझेलमा परेको थियो। तर सडकको काम तीव्र भइरहेकाले निकट भविष्यमै पर्यटकलाई सहज हुने स्थानीयको भनाइ छ। डोटीबाट किरण धामीको रिपोर्ट।
लुम्बिनी प्रदेशको रिक्त राष्ट्रिय सभा सदस्यको निर्वाचन आगामी जेठ 17 गते हुने उपनिर्वाचन कार्यक्रम स्वीकृत गरिएको छ। निर्वाचन आयोगको निर्वाचन तालिका अनुसार जेठ 4 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता र उम्मेद्वारको सूची प्रकाशन गरिनेछ। त्यसअघि जेठ 1 गते मतदाता नामावली प्रकाशन गर्ने र दाबी विरोधको उजुरी दिने, जेठ 2 र 3 गते प्राप्त निवेदन तथा उजुरीमाथि छानबिन र कारवाही गर्ने तथा अन्तिम मतदाता नामावली प्रकाशन गर्ने कार्यतालिका रहेको निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। निर्वाचन आयोगका अनुसार जेठ 5, 6 र 7 गते उम्मेद्वारको विरोधमा उजुरी दिने, मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ गरी निर्णय गर्ने तथा नामावली प्रकाशन गर्ने, जेठ 8 गते नाम फिर्ता लिने र जेठ 9 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तथा उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। नेपालमा अन्तर्राष्ट्रिय हवाई उडानमाथिको प्रतिबन्ध जेठ 17 गतेसम्म थप भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले मंगलबार सबै वायु सेवा कम्पनीलाई अन्तर्राष्ट्रिय हवाई उडानमाथिको प्रतिबन्ध जेठ 17 गतेसम्म थप भएको जानकारी गराएको हो। यसबीचमा भारतसँग सातामा 2 उडान भने निरन्तर रहनेछ। कोरोना भाइरसको महामारी नियन्त्रण गर्न यसअघि सरकारले वैशाख मसान्तसम्म शेड्युल उडानमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। सो प्रतिबन्ध लम्ब्याएर सरकारले 17 जेठमा पुर्याएको हो। यसबीचमा एयरलाइन्सहरूले मेडिकल उडान, चार्टर्ड र कार्गो उडानको अनुमति भने पाउने भएका छन्। अन्तर्राष्ट्रिय उडान लम्बिएपछि वैदेशिक रोजगारीमा जाने र त्यहाँबाट फर्किने नेपाली प्रत्यक्ष प्रभावित हुने भएका छन्। नेपालमा पर्वतारोहणको सिलसिलामा रहेका विदेशी पर्यटकको समेत यात्रा प्रभावित हुने भएको छ। अब आर्थिक समाचार। मंगलबार अधिकांश कम्पनीहरूको शेयर मूल्य बढ्दा शेयर बजार हरियाली देखिएको छ। मंगलबार नेप्से परिसूचक 27.47 अङ्कले बढेर 2673.31 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स पनि 3.12 अङ्कले बढेको छ। कारोबार रकम पनि करिब 6 अर्ब रुपैयाँ पुगेको छ। दिनभर भएका 62,659 कारोबारबाट 220 कम्पनीका 1 करोड 8 लाख किता भन्दा धेरै शेयर किनबेच भएका छन्, जस अनुसार कारोबार रकम 5 अर्ब 81 करोड 6 लाख 73 हजार रुपैयाँ पुगेको हो। नेप्सेमा कारोबार हुने सबै समूहका सब इन्डेक्सहरू बढेर हरियो देखिएका छन्। सबैभन्दा धेरै व्यापार समूहको इन्डेक्स 5.79% बढेको छ भने उत्पादनमूलक समूहको सब इन्डेक्स 2% धेरैले बढेको छ। अत्याधिक भिडभाडका कारण कोरोना जोखिम बढेको भन्दै कालीमाटी फलफुल तथा तरकारी बजारबाट हुने खुद्रा कारोबार मंगलबारबाट बन्द भएको छ। मंगलबार जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुगमनपछि फलफुल तथा तरकारीको खुद्रामा हुने कारोबार निषेधाज्ञा अवधिभर बन्द गर्ने निर्णय भएको बजार विकास समितिले जानकारी दिएको छ। खुद्रामा तरकारी किन्न आउने बहानामा सडकमा मानिसहरूको आवागमन बढेको र बजारमा पनि भिड भएको निष्कर्षपछि खुद्रा कारोबार बन्द गर्ने निर्णय भएको हो। हाल होलसेल बजारमा तरकारीको खुद्रा कारोबार पनि गर्न नपाइने कार्यकारी निर्देशक भट्टराईले जानकारी दिनुभयो। बजारमा रहेका स्टलबाट थोक तरकारी तथा फलफुलको कारोबार भने नियमित सञ्चालनमा रहने बताउनुभयो। देशका विभिन्न ठाउँमा किसानले बारीमा रहेको तरकारी सिधै बिक्री गर्न पाउने गरी बजारभित्रको अक्सन यार्ड भने खुल्ला राखेको समितिले जनाएको छ। किसानले आफ्नो उत्पादन युक्त यार्डमा ल्याएर बिक्री गर्न सक्ने कार्यकारी निर्देशक भट्टराईले जानकारी दिनुभयो। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार।
ए डिभिजन राष्ट्रिय फुटसल लिग प्रतियोगिता अनिश्चितकालका लागि स्थगित भएको छ। मंगलबार अखिल नेपाल फुटबल संघ एन्फाले कोरोना भाइरसको महामारीको कारण अर्को सूचना नआएसम्मका लागि प्रतियोगिता स्थगित गरिएको जानकारी दिएको छ। ए डिभिजन लिग जेठ 1 देखि 22 गतेसम्म पोखराको बहुउद्देश्य कवर्ड हलमा सञ्चालन हुने तालिका रहेको थियो। लिगका लागि एन्फाले टिमहरूको छनौट समेत गरिसकेको थियो। लिगको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपैयाँ पाउने एन्फाले जनाएको थियो। एन्फाले यस प्रतियोगिताबाट नेपालको राष्ट्रिय फुटसल टोली चयन गर्ने समेत जनाएको थियो। अब मौसम समाचार। आज राति देशका अधिकांश भूभागमा मौसम सामान्यदेखि पूर्णतया बदलिरही प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा मेघगर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभर 9,483 संक्रमितहरू थपिएका छन् भने 225 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 4,084 पुगेको छ। सर्वोच्च अदालतले कोरोनाबाट नागरिकको जीवन रक्षाका लागि तत्काल प्रभावकारी कदम चाल्न सरकारलाई आदेश दिएको छ। कोरोना संक्रमण रोकथामका लागि अस्पताल, अक्सिजन, जनशक्ति लगायतका पूर्वाधारहरूको तत्काल व्यवस्था गर्न आदेशमा भनिएको छ। कांग्रेसका प्रभावशाली नेताहरूको बैठकले आफ्नै नेतृत्वमा गठबन्धन सरकार बनाउने निर्णय गरेको छ। आज बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकले राष्ट्रपतिले दिएको समयभित्र नेपाली कांग्रेसकै नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरेको हो। माओवादी सहित एमालेको माधवकुमार नेपाल पक्ष र जसपाको साथ लिएर सरकार गठन गर्ने निर्णय भएको सहमहामन्त्री प्रकाश शरण महतले जानकारी दिनुभयो। पछिल्लो केही दिनदेखि जारी संघर्ष रोक्न इजरायल र प्यालेस्टाइनलाई विश्व समुदायले आग्रह गरेका छन्। अमेरिका, बेलायत र युरोपेली संघ लगायतले इजरायल र प्यालेस्टाइनलाई संघर्ष रोकेर शान्ति कायम राख्न अपील गरेको बीबीसीले जनाएको छ। ए डिभिजन राष्ट्रिय फुटसल लीग प्रतियोगिता अनिश्चितकालका लागि स्थगित भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आज कोरोना भाइरसको महामारीका कारण अर्को सूचना नआएसम्मका लागि प्रतियोगिता स्थगित गरिएको जनाएको हो। फुटसलको ए डिभिजन लीग जेठ 1 देखि 22 गतेसम्म पोखराको बहुउद्देश्य कवर्ड हलमा सञ्चालन हुने तालिका थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौँ र अनिवार्य मास्क प्रयोग गरौँ। नमस्कार।